दाई अलिकति पारिवारिक तनाव तनावमा पनि हुनुहुन्छ हैन छैन म त्यस्तो किन छु नाबालिका ओहो हैन त्यो त्यो शिक्षा त्यो हरेक जीवनमाहरुमा के नि के कुराहरु आइपर्छ हाम्रो फ्यामिलीमा त्यो एउटा परिरहेको छ त्यसलाई अब के भन्ने परि गयो त्यो त्यही उसमै प्रोसेसमै छ भनौँ अझै म धेरै जानकारी मैले पनि पाएको छैन म बिजी छु त्यही नै हो ओके हाम्रो नाबालिकाको तपाईँ काका हुनुहुन्छ सानो बुवा हुनुहुन्छ तपाईँको छोरी हुनुहुन्छ त्यो अब यो एउटा सबैले महसुस गरेको कुरा हो यो विशेष अब परिवारमा भन्दा पनि देशैभित्र एउटा चिन्ताजनक यो परिस्थिति भएको हो होइन जे अब जे भयो जे अब यसलाई एउटा दुर्घटना सबैले मान्नु भएको छ होइन नहुनुपर्ने कुरा भयो होइन केही कुराहरू पहिलेदेखि नै अब यो कुराहरू रहेछ यस्तो कुराहरू रहेछ बाहिर आयो फ्ल्यास भएर पछि त थाहा भयो सबैजनालाई अब यस्तो कुराहरू विषय भनेको विशेष त अब यसो बुझ्दै गर्दा हामीले पनि कानुन बुझ्दै गर्दाखेरि बाहिर बोल्न पनि हुँदैन यो कुरामा होइन कसैको नाम पनि लिनु हुँदैन यसको बहसहरू पनि एकदम बन्दको सत्र भनौँ त्यस्तो टाइपको भनौँ न क्लोज इन्भाइरोमेन्टमा हुँदो रहेछ धेरै कुराहरू बुझिरहेछौँ र यो एउटा यो केसले गर्दा देशमा एउटा जस एउटा केही न केही सबैजनालाई केही कानुनको यो विषयको कानुन सम्बन्धी केही कुरा धेरै कुरा जानकारी मिल्न पुगेको छ नभइदिएको भए त कसैलाई थाहै हुन्थेन र दुईजना अब देशकै खतरनाक अब एक्टर्स प्लस होइन एक्टर प्लससँग दुईजनाकै एकदम एकदम जस हामी प्रेज गरिरहेको दुईजनै पर्सनालिटी देशको गहनाहरू बिचमा यो परेको पर्न गयो र अब देशले जे देशको कानुनले जे भन्छ त्यही नै हामी सबैले स्वीकार्नुपर्छ ऊ अलिकति मसँग डराउँथिन् पनि होइन अनि यो त हजुरलाई एकदम मान्ने ऊ एकदम मान्ने अब यस्तो अब भनौँ फर इक्जाम्पल हरेक कुराहरू कस्तो हुन्छ काठमाडौँमा सुरुमा आउँदाखेरि मैले गाइडेन्स चाहिँ गरेको थिएँ र उनी अब के भयो भने लकिली भन्छु म त्यसलाई होइन मभन्दा धेरै व्यस्त हुन थालिन्छु होइन उहाँ धेरै व्यस्त हुन थाल्नु अब त्यो व्यस्त हुने र अब धेरै चर्चित भइसकेको बेलामा उहाँ आफै लाई मैले जस मैले गाइडेन्स गर्न पाइनँ र धेरै कुरा बुझ्न पनि पाइनँ थाहा भएन जस मलाई होइन म आफै बिजी पारिवारिक अब तपाईँलाई थाहा छ त मेरो मिसेस पनि बिरामी यताउति गर्दा अनि म आफै पनि म खास अझै पनि स्ट्रगल गरेर स्ट्रगल जस्तो सिडी बिजया अधिकारी दाईको गीतमा चाहिँ पल्चीले अभिनय गर्ने मौका पाउनु भएको थियो कि थिएन थियो धेरै गर्नुभएको छ तपाईँले नजिकबाट चिन्नु भएको छ मतलब चिन्ने मौका पाउनु भएको छ मैले चिनेको छु एकदमै राम्रो रेस्पेक्ट गर्नुहुन्थ्यो होइन गर्नु अनि सल्लाह गरेर भन्ने गीत एउटा उहाँले खेल्नुभएको सुधीरजी अब मेरो बेस्ट अब फ्रेन्ड सुधीरजी सँगसँगै उहाँसँग जोडिने मौका पाएको थिएँ सल्लाह गरेर भन्ने गीतमा त्यस्तो होइन मैले पनि फलो गर्नु खोजिरहेको थिएँ अघिल्लो भनौँ न त्यो छैन छैन होइन उहाँहरू सबै पोखरा हुनुहुन्छ अनि अब म पनि पोखरा गएको छैन प्लस यतापट्टि म आफ्नो काम यति बिजी छु कि म अब मेरो सोमा पनि थिएँ सारेगामा पहिलोटि चाहन्छु त्यसपछि म त्यो बिचमा मैले धेरै कामहरू गर्नु पाएको थिइनँ यति बेला म काममै बिजी भएको छु अब मैले जस कनेक्सन गर्न खोज्ने बेलामा अब फोन लाग्दैन के हुँदैन फोन हुँदैन म अनि म बिजी हुन्छु त्यो र भन्नै पर्दाखेरि खास मैले बुझ्नुपर्ने के खाल कसो कसो बुझ्नुपर्ने मेरो दायित्व हो तर मिलिरहेकै छैन तपाईँको आफ्नै परिवारमा परेको घटना त्यहीमाथि तपाईँको छोरी होइन तपाईँले किन बुझ्नु खोज्नु भएन त भनेर फेरि अर्को क्वेसन आउला होइन यो विषयमा के कस्तो छ भने हामीले अब परिवारको नभएको सम्पूर्ण देशको विषय रहेछ यो होइन यो चाहिँ सरकारले नै हेर्ने भएपछि केही न केही जे हुन्छ त्यहाँ न्याय अन्याय सबै सरकारी रूपमै हुने हुनाले हामीले अब चासो लिएर यसलाई फेरि केही कुरा बोलाउँला केही कुरा आघात पर्ने कसै बिच कसैलाई केही चाहिँ मनमा दुख्ने कुराहरू फुत्केला यस्तो कुराहरू होइन र केही कुरा बोलिएला नजान्दैन जान अन्जानमा भनेर पनि त्यसलाई चाहिँ धेरै चिन्ता व्यक्त गर्ने कुरो मैले पनि पर्दैन किनकि होइन म अघि भनिसकेँ यो चाहिँ कानुन सम्बन्ध रूपमै सरकारकै एउटा यो के भन्छ यसलाई फौजदारी मुद्दा जस्तै मुद्दा नै हो अरे भन्ने मैले पनि भर्खर बुझ्दैछु र हामी त म्युजिकल सेक्टरमा बढी ध्यान दिएको हुनाले यस्ता लको विषयमा त्यति जानकार भइदिएन हजुरको नजरमा पल चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ मैले त एकदम डिसेन्ट गाएँ भने चाहिँ मैले प्रोफेसनली चिन्दा चाहिँ पर्सनल स्पेसमा उहाँको म गइसकेको छैन जे होस् बाहिर कामको बेलामा भेट्दा गर्दा चाहिँ एकदम रेस्पेक्ट दिएर बोल्ने होइन नयाँ आएको आर्टिस्टलाई पनि उत्तिकै रेस्पेक्ट अनि त्यसले गर्दा पलजी त अभियसली अब हाम्रो देशको अब एकदम हुन्छ नि मानिएको कलाकार हुनु नि हो होइन सम्मानीय कलाकार हुनु नि हो अन्त उहाँलाई त्यसरी लग्दाखेरि अब के भयो त्यो त दुईजना बिच हामीलाई थाहा छैन तर इन्टायर इन्डस्ट्रीलाई ब्याड फिल भइरहेछ मलाई भन्दा पनि नबढाउ न
majboori na dekhau na na dekhau na त्यसले गर्दा मोर हट हुन्छ कि होइन. फर इक्जाम्पल लास्ट टाइम अब इन्डियामा जति पनि बलिउड सेलिब्रेटी बित्नुभयो त्यो कुराले मलाई मिनिमम 7 days चाहिँ एकदम हन्ट गरेर आउँथ्यो कि घरमा. त्यही म खासै सोसियल मिडिया पनि खासै युज गर्दिनँ कि केही नराम्रो कुरा भयो भने म त्यसमै अड्केर बस्ने के भयो होला उनीहरूको फ्यामिली कुन सिचुएसनबाट गयो होला. मलाई त्यो सम्बन्धित व्यक्ति अन्त उनीहरूको फ्यामिलीप्रति चाहिँ बढी टेन्सन जागेर आउँछ क्या. लुकी लुकी लाखो माया थाहा पाएछन् बसिन सक्नु पारे हल्ला गरेर डाँडे काटी जाउन माया सल्लाह गरेर. ओए बसिन सक्नु पारे हल्ला गरेर डाँडे काटी जाउन माया सल्लाह गरेर. भाउजूले मार्सिन्छ ओके. अशुजीसँगै सिडी विजय हतकारी दाईलाई एकदमै धेरै स्वागत छ मेगा स्टार टिभीमा. थ्याङ्क यू सबैलाई नमन. एकदमै चेन्ज पाएँ त दाईलाई मैले के होला. कस्तो चेन्ज भन्नाले, म त्यही त हो नि, म त्यही सिडी विजय त हो नि. एकदमै दुब्लाउनु भएछ हजुर त होइन. अलिअलि त्यस मेन्टेन गर्ने प्रयास गरेको, अलिअलि दुब्लाएको छु होइन. अब दुब्लाउँदै जाँदा अलिकति राम्रो पनि हुँदै गयो भने मोडल पनि गर्नुलाई कि भन्ने सोच अशुजीसँग फेरि अर्को गीतमा जोडी बन्नको लागि हो त है. है उहाँसँग फेरि अब जोडी बनेर खेल्न पाइयो भने गायक प्लस मोडल भएर चिनिन पाउँथेँ कि. अहिले नै सुहाएको छ छैन जस्तो के लागेको छ हजुरलाई? म आफूलाई अहिले चाहिँ अब पछि यो इन्टरभ्यू हेरेपछि थाहा हुन्छ होइन, क्यामेरा त्यहाँ अब देखिरहेको छ होइन. अहिलेसम्म मैले आफूले ऐनामा हेर्दा चाहिँ म कसैसँग पनि सुहाउँदिनँ जस्तो देखिरहेको छु. मेरो मिसेस चाहिँ कसरी मलाई बिहोर्यो मलाई थाहा छैन. ओके, दुरी मजबुरी फिमेल भर्जनमा आइसकेको छ होइन. कस्तो लाग्यो अशुजीलाई फेरि पनि भिडियो? अब हाम्रो टिमवर्क देखिने हो होइन, टिमवर्क राम्रो भएको छ. अब भिडियो कस्तो भएको छ अब दर्शकको हातमा छ, उहाँहरूले के कस्तो फिडब्याक दिनुहुन्छ हामी चाहिँ त्यसकै प्रतीक्षामा छौँ दाई. त्यही नै हो, अब मिहिनेत गरिएको छ है, टिमले मिहिनेत गरेको छ, सबै कुरा पक्ष अब सकेसम्म राम्रै बनाउने कोसिस भएको छ र यसको फिडब्याक अवश्य पनि राम्रै आउँछ भन्ने अपेक्षा छ. किनकि रिभिल एउटा स्टोरी वानको यसमा चाहिँ रिभिल भइसक्यो. अझै थोरै मिस्ट्री छ, अझै छ. दुरी मजबुरी टूमा आउँछ स्टोरी. अब हामीले हाम्रो स्टोरी एउटा फिल्मकै स्टोरी जस्तो छ होइन. अब एउटै गीतमा हट्दैन, कम्ती पनि 2-3 गीत चाहिन्छ नि. अब नेक्स्ट अर्को पार्टमा अब अझै मिस्ट्री रिभिल हुन्छ. तर मेक्सिमम फर सिजन 1 चाहिँ रिभिल भइसक्यो. ओके, अब हजुरले गाउनु भएको मेल भर्जनलाई एकदमै धेरै गीतले न्याय दियो होइन. फिमेल भर्जनमा चाहिँ हाम्रो प्रविश अधिकारी दिदी अघिसम्म यहीँ हुनुहुन्थ्यो, उहाँ चाहिँ आफ्नो व्यस्तताको कारणले अलिक छिटै नै निस्किनु भयो. अब यो फिमेल भर्जनबाट चाहिँ कतिको न्याय दिएला, दर्शकहरूले कतिको माया गरिदिनु होला दाइ, कतिको कन्फिडेन्ट छ हजुरलाई? मलाई त अब आफूले अब भिडियो हेरेर अडियो सुनेर होला है, मेल भर्जन त डबल राम्रो हुन्छ जस्तो फिल भइरहेको छ र भइ पनि रहेको थियो अघिसम्म पनि, अझै पनि होइन. रेस्पोन्स राम्रो आउँछ जस्तो लाग्छ, किनकि अडियो वाइज पनि उहाँ प्रविशाजीको त्यो मिठास होइन स्वरमा एकदम मेलोडियस टाइपले गाउनु भएको छ. मैले स्ट्रेट गाएको थिएँ भने उहाँले मेलोडियस टाइपले गाउनु भएको छ र केही चेन्जेस आओस् भनेर हामीले मेलोडियस टाइपले नै फेरि रेकर्ड गरेका थियौँ र केही टेस्ट नयाँ भिन्न पाउनुहुन्छ दर्शक श्रोताले पनि होइन. अडियोमा अवश्य उहाँले भिडियो हेरेर अडियो सुनेर थाहा पाउनुहुनेछ. भिडियो पनि धेरै राम्रो बनाएको छ, न्यू भनेको छ भनौँ स्टोरी. अशुजीको हामीले जोडी देखेनौँ नि रिलको है फेरि सुधीरजी. हो, हाम्रो सबै टिमले उहाँलाई मिस गरेको थियो होइन, अहिले पनि मिस गरिरहेको छ सुधीरजी हजुरलाई. उहाँको चाहिँ कामको व्यस्तताको कारणले चाहिँ आज आउनु भ्याउनु भएन. सुधीरजी मात्रै होइन, हाम्रो अर्को मोडल पनि डिम्पल खरेल पनि आज मिसिङ हुनुहुन्छ. हाम्रो चाहिँ यो चाहिँ खासमा यो हाम्रो रिलिजिङ डेट पोस्टपोन भएको कारणले गर्दा चाहिँ उहाँहरूको टाइम म्यानेज गर्न गाह्रो भएर उहाँहरू भ्याउनु भएन आज. ओके, यो टिमसँग काम गर्नलाई चाहिँ सहज असहज कतिको महसुस गर्नुहुन्छ? अझै अरू टिमभन्दा यो टिमसँग काम गर्नुको फरक चाहिँ के पाउनुहुन्छ हजुरले? टिम वाइज सबै टिमहरू अलिकति फ्यामिली इन्भाइरोमेन्टकै हुनुहुन्छ. अझ यो टिमलाई टिमको बारेमा भन्नुपर्दा मैले भन्दै आएको कुरा हो होइन, एकदम फ्रेन्डली हुनुहुन्छ सबैजना कि. म मेरो पोजिसन यो हो, म यो हो, त्यो हो भनेर कसैलाई पनि छुट्याइसिन्न कि उहाँहरूले चाहिँ. त्यही भएर चाहिँ काम गर्ने एकदम फ्यामिली इन्भाइरोमेन्ट क्रिएट भएपछि हामी हँसी मजाकमै त्यो कति बेला सुट सकिन्छ थाहै हुँदैन क्या. हजुरलाई त क्यामरामा पनि प्लस क्यामरा बाहिर पनि सेम देखेँ त मैले त. यसको मतलब साँच्चीकै राम्री हुनुहुन्छ, रियलमै राम्री हुनुहुन्छ भन्न खोजेको. थ्याङ्क यू, त्यो त हेर्ने मान्छेको नजर हो. एकदम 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 सही कुरा भन्नुभयो.
यो टिमसँग चाहिँ कसरी जोडिन पुग्नु भयो? अब थोरै यो यो गीतको बारेमै छौँ हामी, यही गीतको विषयमा छौँ होइन, अलिकति टिमसँग जोडिन चाहिँ कसरी पुग्नु भयो, कोबाट अफर आयो हजुरलाई होइन? म यो टिमसँग जोडिनुको पछाडि चाहिँ हाम्रो मेन हाम्रो दीपक सापकोटा दाई र राम कन्याल दाई जुन हाम्रो इनाक्षीको अनरहरू हुनुहुन्छ उहाँहरू उहाँहरूकै हात छ होइन। मलाई चाहिँ यो गीत पठाउनु भएको थियो, जुन यो गीत आउनुभन्दा पहिले यसको ट्युन टिकटकमा अति नै भाइरल थियो नि त हाम्रो अभिषेकजीको होइन, हजुर अभिजङ छेत्रीजीको ट्युन एकदमै भाइरल थियो। अनि मैले र मेरो दिदीले पनि सर्च गराएको थियो कि, तर युट्युबमा कहाँ भएन भेट्नु होइन, अनि लाइक भेटेको थिएन। त्यसको 2-3 days मलाई यो गीतको लागि भनेर चाहिँ दाईहरूले भनेर म चाहिँ शिशिर सरसँग यही सिलौटोमा चाहिँ मिटिङको लागि आएको थिएँ। त्यही बेलामा सुधीरजीलाई नि फर्स्ट टाइम भेटेको थिएँ। त्यसपछि यो टिमसँग चाहिँ म चाहिँ जोडिन पुगेँ। कस्तो लाग्यो हजुरलाई सुधीरजी चाहिँ पर्सनल्ली? पर्सनल्ली हार्डवर्किङ पर्सन। ओके, दाई भाउ चाहिँ ठिक हुनुहुन्छ नि अहिले? अहिले राम्रो छ, अहिले खुसी हुनुहुन्छ? अहिले खुसी नै हुनुहुन्छ। अब त्यो रोग अब उहाँको भनेको कहिले काहीँ अलिअलि बल्झिने, कहिले काहीँ अलिकति अब मेडिसिनहरू रेगुलर खानुपर्ने, केही खानपिन बिग्रियो भने पनि थोरै थोरै पीडा दिने र अलिकति डर मर्द चाहिँ छ होइन, तर बट पहिलाको जस्तो त्यस्तो त अहिले अहिलेसम्म आइसकेको छैन त्यस्तो समस्याहरू, राम्रो छ अहिले। अब द भोइस अफ नेपालको फर्स्ट विनर हुनुहुन्छ हजुर होइन, उपहार सरी पुरस्कार टोटल्ली पुरै पाउनुभयो, पाइसक्यो यो है, यो अघिल्लो सिजनमा हाम्रो किरण गजमेलजीले जितेको सिजनमै मैले बिचमा सबै पाइसकेको छु। तर तर यस्तो छ, अब म्युजिकल एल्बमको चाहिँ टुङ्गिया छैन, बट त्यहाँ अब केही कुरा छ होइन, त्यहाँ सरसल्लाह गर्नुपर्ने छ, सकियो भन्दा नि हुन्छ त्यो जस। हामीले अब प्राइज सकिए पनि यसो गीतहरू चाहिँ गराउन भन्ने सघाएर गरौँ भन्ने चाहिँ त्यो सरसल्लाह छ भनौँ। असो चाहिँ अब तपाईँ क्यामरा बाहिर सुनेको कि मुभी पनि खेल्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो, यो साँच्चै हो र? हजुर साँच्चै नै हो। कसको हिरोइन भन्दै हुनुहुन्छ? कसको हिरोइन? हाम्रो जीवन अधिकारीजीको हिरोइन भन्दैछु। उहाँ चाहिँ थिएटर बेस्ड एक्टर हो, हाम्रो लुकामारीको डिरेक्टर श्रीराम दाहाल सरले डिरेक्सन गर्दै हुनुहुन्छ। मुभीको नाम चाहिँ पाइला छ, वैशाखको फर्स्ट विकदेखि चाहिँ फ्लोरमा गइन्छ होला मुभी। हजुर, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ? अब म्युजिक भिडियोहरू आइरहेको छ, अब सँगै मुभी पनि हजुरको लाग्दै रहेछ होइन? हजुर, एक्साइटमेन्ट त अभियसली छ त्यसमा, प्लस मलाई एकदम नर्भसनेस छ क्या, एकदमै टोटली डिफ्रेन्ट क्यारेक्टर छ त्यो पनि, अझ बझाङको ठाउँमा लोकली त्यहाँको मान्छेहरू जस्तो भएर, अनि वैशाखमै फेरि इक्जाम, चैत 28 वैशाखमा इक्जाम छ फेरि, एन्ड इक्जाम प्लस सुट दुइटा जुत्दाखेरि चाहिँ अलिकति स्ट्रेस पनि भइरहेको छ, बट मुभीको लागि चाहिँ एकदमै सुपर एक्साइटेड छु। अब म्युजिक भिडियो भन्दा पनि सुटिङको लागि चाहिँ अलिक बढी नै मिहिनेत गर्नुपर्छ, के फरक पाउनु भयो मुभीको लागि सुटिङ गर्दाखेरिको र म्युजिक भिडियोको सुटिङ गर्दाखेरिको? यस्तो हो, दुइटै काममा सुट गर्दाखेरि चाहिँ मान्छे मेन भनेको डिसिप्लिनमा हुनुपर्छ, डिसिप्लिनमा भयो भने दुइटै एउटै हो जस्तो लाग्छ मलाई। कतिको मिहिनेत गर्नुभएको छ यो मुभीमा चाहिँ? यो मुभीमा त अलमोस्ट 1 year हुन थालिसक्यो, त्यो बिचमा पनि लकडाउन भयो नि त, त्यसले गर्दा अब प्रिपरेसनदेखि लिएर यताउतिले चाहिँ अलिकति मेहनत गरे भइरहेछ, हेरौँ अब त्यो अनुसारको फल पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। अब दाईको आवाज कति सुन्नु, दर्शकहरू पनि सुनिराख्नु भएको छ, आज हामीले असुजीको आवाजमा चाहिँ दुरी मजबुरी गीत सुनिदिउँ न होइन? अरे त्यसो अलि नगरिदिएको भयो नि, त्यो मैले जहिले भन्दै आउने कुरा हो, आज मैले सुन्न पाउनु भएको छ, सरी, मैले चाहिँ ट्राई गर्यो भने दर्शकले फेरि हाम्रो गीतै हेर्दैछन् न, सिरियसली म एकदमै बाथरुम सिङ्गर हो, मबाट गीत सुन्नु भएन हजुर कसरी? बाथरुममै पनि त गाउने स्वर कस्तो रहेछ हजुरको सुन्दिनु भएन? श्री दाईले चाहिँ पहिला स्टार्ट गर्नुपर्छ, म चाहिँ उहाँलाई कन्टिन्यू दिन्छु। दूरी न बढाऊ ना बढाऊ ना मजबूरी मजबूरी ना देखाऊ ना ना देखाऊ ना भाइ यति बसी त दिपसिंह मिले भइहाल्यो नि होइन, दिपसिंह मिलेपछि कति राम्रो छ ल, मेरो आवाजको लिपसिङ भएसँग मिल्दो रहेछ, अलिअलि है गयो है गयो, अब के होला जस्तो छ सिङ्गिङमा पनि हुँदैन। ओके दाई, अलिकति पारिवारिक तनाव तनावमा पनि हुनुहुन्छ होइन? छैन म त्यस्तो किन छु, नाबालिका ओहो होइन, त्यो त्यो ठिक छ, त्यो भए हरेक जीवनहरूमा केही न केही कुराहरू आइपर्छ, हाम्रो फ्यामिलीमा त्यो एउटा परिरहेको छ, त्यसलाई अब के भन्ने,
परि गयो त्यो त्यही उसमै प्रोसेसमै छ भनौँ. अझै म धेरै जानकारी मैले पनि पाएको छैन, म बिजी छु, त्यही नै हो. ओके, हाम्रो नाबालिकाको तपाईँ काका हुनुहुन्छ, सानो बुवा हुनुहुन्छ, तपाईँको छोरी हुनुहुन्छ. अब भनौँ न, यो केस अब आज बहस भइरहेको छ, सम्भवतः अब आज फाइनल होला, त्यो हामी पनि पर्खाइमा छौँ, सबै दर्शकहरू पर्खाइमा हुनुहुन्छ. अब थोरै भनिदिनु न दाई, अब तपाईँले चाहिँ आफ्नै परिवारमा अब यो घटना घट्दाखेरि अलिकति तनाव टेन्सन भन्ने त भइ नै हाल्छ होइन, अब तपाईँले चाहिँ कसरी लिइराख्नु भएको छ? स्वयं आफै तपाईँ यति राम्रो गायक हुनुहुन्छ होइन, त्यो अब यो एउटा सबैले महसुस गरेकै कुरा हो. यो विशेष अब परिवारमा भन्दा पनि देशैभित्र एउटा चिन्ताजनक यो परिस्थिति भएको हो होइन. जेस अब जे भयो, जे अब यसलाई एउटा दुर्घटना सबैले मान्नु भएको छ होइन, नहुनुपर्ने कुरा भयो होइन, केही कुराहरू पहिलेदेखि नै अब यो कुराहरू रहेछ, यस्तो कुराहरू रहेछ, बाहिर आए फ्ल्यास भएर पछि त थाहा भयो सबैजनालाई. अब यस्तो कुराहरू विषय भनेको विशेष त अब यसो बुझ्दै गर्दा हामीले पनि कानुन बुझ्दै गर्दाखेरि बाहिर बोल्न पनि हुँदैन यो कुरामा होइन, कसैको नाम पनि लिनु हुँदैन, यसको बहसहरू पनि एकदम बन्दको सत्र भनौँ, त्यस्तो टाइपको भनौँ न, क्लोज इन्भाइरोमेन्टमा हुँदो रहेछ, धेरै कुराहरू बुझिरहेको छौँ. र यो एउटा यो केसले गर्दा देशमा एउटा जस एउटा केही न केही सबैजनालाई केही कानुनको यो विषयको कानुन सम्बन्धी केही कुरा धेरै कुरा जानकारी मिल्न पुगेको छ. र अब त्यही नै हो, अब जे हुनु भइहाल्यो छ, अब त्यो सरकारले अब यस्तोको त्यही त अब नभइदिएको भए त कसैलाई थाहै हुन्थेन. र दुईजना अब देशकै खतरनाक अब एक्टर्स प्लस होइन एक्टर प्लससँग दुईजनाकै एकदम एकदम जस हामी प्रेज गरिरहेको दुईजनै पर्सनालिटी देशको गहनाहरू बिचमा यो परेको पर्न गयो. र अब देशले जे देशको कानुनले जे भन्छ त्यही नै हामी सबैले स्वीकार्नुपर्छ. जस्तो हजुरको कुरा भएको छ कि छैन नाबालिकाको मम्मीसँग अलिकति भनौँ न कमेन्टहरूले यता प्रेसर टर्चरले गर्दाखेरि पनि अलिक बढी नै टेन्सन भएको होला होइन, के कुराहरू भएको छ, कतिको टेन्सनमा हुनुहुन्छ, तनावमा हुनुहुन्छ? त्यस्तो होइन, मैले पनि फलो गर्न खोजिरहेको थिएँ अघिल्लो भनौँ न त्यो छैन छैन होइन, उहाँहरू सबै पोखरा हुनुहुन्छ अनि म पनि पोखरा गएको छैन, प्लस यतापट्टि म आफ्नो काम यति बिजी छु कि म अब मेरो सोमा पनि थिएँ सारे गाउँमा पहिलोटि चाहन्छु, त्यसपछि म त्यो बिचमा मैले धेरै कामहरू गर्नु पाएको थिइनँ, यति बेला म काममै बिजी भएको छु. अब मैले जस कनेक्सन गर्न खोज्ने बेलामा अब फोन लाग्दैन के हुँदैन, फोन हुँदैन म अनि म बिजी हुन्छु त्यो. र भन्नै पर्दाखेरि खास मैले बुझ्नुपर्ने के छ कसो कसो बुझ्नुपर्ने मेरो दायित्व हो, तर मिलिरहेकै छैन बुझ्नै पाएको. दर्शकहरूले फेरि क्वेसन गर्नु होला, तपाईँको आफ्नै परिवारमा परेको घटना त्यहीमाथि तपाईँको छोरी होइन, तपाईँले किन बुझ्नु खोज्नु भयो त भनेर फेरि अर्को क्वेसन आउला होइन. यो विषयमा के कस्तो छ भने हामीले अब परिवारको नभएको सम्पूर्ण देशको विषय रहेछ यो होइन, यो चाहिँ सरकारले नै हेर्ने भएपछि केही न केही जे हुन्छ त्यहाँ न्याय अन्याय सबै सरकारी रूपमै हुने हुनाले हामीले अब चासो लिएर यसलाई फेरि केही कुरा बोलाउँला, केही कुरा आघात पर्ने कसै बिच कसैलाई केही चाहिँ मनमा दुख्ने कुराहरू फुत्केला यस्तो कुराहरू होइन, र केही कुरा बोलिएला नजान्दा जान अन्जानमा भनेर पनि त्यसलाई चाहिँ धेरै चिन्ता व्यक्त गर्ने कुरो मैले पनि पर्दैन, किनकि होइन अघि भनिसकेँ यो चाहिँ कानुन सम्बन्ध रूपमै सरकारकै एउटा यो के भन्छ यसलाई फौजदारी मुद्दा जस्तै मुद्दा नै हो अरे भन्ने मैले पनि भर्खर बुझ्दैछु. र हामी त म्युजिकल सेक्टरमा बढी ध्यान दिएको हुनाले यस्ता लको विषयमा त्यति जानकार भइदिएन थिएन अनि बुझ्दै गइहाल्छ. जस्तो सिडी विजय अधिकारी दाईको गीतमा चाहिँ पल्चीले अभिनय गर्ने मौका पाउनु भएको थियो कि थिएन? थियो, धेरै गर्नुभएको छ. तपाईँले नजिकबाट चिन्नु भएको छ, मतलब चिन्ने मौका पाउनु भएको छ? मैले चिनेको छु, एकदम राम्रो, एकदमै राम्रो रेस्पेक्ट गर्नुहुन्थ्यो होइन, गर्नु अनि सल्लाह गरेर भन्ने कि त्यो एउटा उहाँले खेल्नु भएको सुधीरजी, अब मेरो बेस्ट अब फ्रेन्ड सुधीरजी सँगसँग उहाँसँग जोडिने मौका पाएको थिएँ सल्लाह गरेर भन्ने गीतमा. मेरो कम्पोजिसन गीतमा त पहिल्यै उहाँले खेलिसक्नु भएको थियो मायालु भन्ने गीत होइन, मेरो बट मेरो आवाजको गीतमा मेरो सहकार्यभित्र पहिलोचोटि धेरै भएको छ नि, एक वर्ष अगाडि मात्रै उहाँलाई मैले फेस टु फेस मेरो गीतमा खेल्दै गर्दा भेटेको हो. त्यस जस्तो नाबालिकाले हजुरसँग यो कुराहरू सेयरिङ गर्नुभएको थियो कि थिएन? अब उहाँले त पहिला फ्यामिलीसँग मैले सेयर गरेको थिएँ भन्नुभएको थियो, हजुरलाई चाहिँ यो थाहा थियो कि थाहा थिएन? त्यस्तो त्यो थिएन. कस्तो भयो भने ऊ अलिकति मसँग डराउँथिन् पनि होइन, अनि यो हजुरलाई एकदम मान्ने पनि हो, एकदम मान्ने. अब यस्तो अब भनौँ फर इक्जाम्पल हरेक कुराहरू कस्तो हुन्छ, काठमाडौँ सुरुमा आउँदाखेरि मैले गाइडेन्स चाहिँ गरेको थिएँ र उनी अब के भयो भने लक्कीली भन्छु म त्यसलाई
होइन मभन्दा धेरै व्यस्त हुन थालिन्छु कि होइन उहाँ धेरै व्यस्त हुन थाल्नु अब त्यो व्यस्त हुने र अब धेरै चर्चित भइसकेको बेलामा उहाँ आफै यसलाई मैले जस मैले गाइडेन्स गर्न पाइनँ र धेरै कुरा बुझ्न पनि पाइनँ थाहा भएन जस मलाई होइन म आफै बिचमा पारिवारिक अब तपाईँलाई थाहा छ त मेरो मिसेस पनि बिरामी यताउति गर्दा अनि म आफै पनि म खास अझै पनि स्ट्रगल गरिरहेको बेलामा उहाँको चर्चा उहाँको व्यस्तताले गर्दा गाइडेन्स दिन पाइनँ बुझ्न पनि पाइनँ कि त्यो कुरा पछि एकासी म जस्तो दर्शक श्रोताले जसरी यो कुरा जानकार पाउनु त्यसरी नै थाहा भयो ओके असुजी पल्चीसँग नाच्ने अवसर पाउनु भएको थियो हजुरले गीतमा दुईवटा गीतमा उहाँसँग काम गरेँ एउटामा चाहिँ हामी ग्रुपमा थियौँ म अञ्जल दिदी सुधीरजी अनि पलजी छड्के सलाम ओके हजुरको नजरमा पलजी कस्तो व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ मैले त एकदम डिसेन्ट गाएँ भने चाहिँ मैले प्रोफेसनली चिन्दा चाहिँ पर्सनल स्पेसमा उहाँको म गइसकेको छैन जे होस् बाहिर कामको बेलामा भेट्दा गर्दा चाहिँ एकदम रेस्पेक्ट दिएर बोल्ने होइन नयाँ आएको आर्टिस्टलाई पनि उत्तिकै रेस्पेक्ट दिने अनि नजाने कुराहरू सिकाउने एकदम वेलकम गर्ने खालको के नयाँ आर्टिस्टहरूलाई वेलकम गर्ने खालको मान्छे भन्छु म चाहिँ अब जस्तो भनौँ न एक प्रकारले अब रियल हिरोको उपाधि पाउनु भएको अहिले जुन अहिले हिरासतमा हुनुहुन्छ बहस भइरहेको छ होइन एउटा कलाकारलाई त्यसरी हत्कडी लगाएर चाहिँ त्यो गाडीभित्र राख्दाखेरिको त्यो दृश्य देख्दाखेरि चाहिँ कतिको गाह्रो हुँदो रहेछ आफैलाई पराए जस्तो फिल हुँदो रहेछ कि हुँदैन रहेछ किनकि स्वयं आफैले काम गरिसक्नु भएको छ पल्जीसँग त होइन पल्जीको केसमा मात्रै होइन मेरो फेरि एउटा एकदम नराम्रो बानी चाहिँ म ओभर सेन्सिटिभ छु कि इभन मुभी हेर्दा पनि त्यो क्यारेक्टरलाई केही भइरहेको छ भने म त्यो क्यारेक्टर ठाउँमा आफूलाई राखेर इमेजिन गर्छु क्या त्यसले गर्दा मोर हट हुन्छ क्या होइन अब फर इक्जाम्पल लास्ट टाइम अब इन्डियामा जति पनि बलिउड सेलेबहरू बित्नुभयो त्यो कुराले मलाई मिनिमम 7 days चाहिँ एकदम हन्ट गरेर हुन्थ्यो कि घरमा त्यहाँ म खासै सोसियल मिडिया पनि खासै युज गर्दिनँ कि केही नराम्रो कुरा भयो भने म त्यसमै अड्केर बस्ने के भयो होला उनीहरूको फ्यामिली कुन सिचुएसनबाट गयो होला मलाई त्यो सम्बन्धित व्यक्ति अन्त उनीहरूको फ्यामिलीप्रति चाहिँ बढी टेन्सन जागेर आउँछ क्या अनि त्यसले गर्दा पलजी त अभियसली अब हाम्रो देशको अब एकदम हुन्छ नि मानिएको कलाकार हुनुहुने हो होइन सम्मानिने कलाकार हुनुहुने हो अन्त उहाँलाई त्यसरी लग्दाखेरि अब के भयो त्यो त दुईजना बिच हामीलाई थाहा छैन तर इन्टायर इन्डस्ट्रीलाई ब्याड फिल भइरहेछ मलाई भन्दा पनि जस अब त्यो कानुनको हातमा छ कानुनले अब फैसला गरेपछि हामीले त्यसलाई नै स्वीकार्नु पर्ने हुन्छ होइन दाइ अब नयाँ प्रोजेक्ट के छ हजुरको आउने केही छ आजको त छँदैछ यस पछाडिको भइरहेछ धेरै होइन अब हाम्रो त अब कन्ट्र्याक्ट 1 year सकिसक्यो अब नेक्स्ट सिजनमा को इन्भल्भ हुने को आउने अब हामीलाई निमन्त्रणा आउँछ आउँदैन हामीले इच्छा व्यक्त गर्छ गर्दैनौँ त्यो फरक बाटो भइहाल्यो र सँगसँगै अब धेरै गीतहरू रेकर्ड भइसकेको छ धेरै प्रोजेक्टहरू आउनु बाँकी नै छ है अब हिजो आज 2 days 2 गीत रिलिज भइसकेको छ निकट अब शनिबार फेरि अर्को सुटिङ हुँदैछ कार्टुन क्रिजसँग मेरो टिमको होइन त्यस्तै गरी हरेक हप्ता जस हप्तामा 1-2 गीत रिलिज हुने क्रम भइरहेछ थोरै सेयरिङ गरिदिनु न त्यो हुन्छ नि सारेगामापामा जुन त्यो जुरी बनेर हजुरहरू जज बस्नु भएको थियो हुन त टिकटकमा भिडियोहरू सेयरिङ गरिराख्नु भएको थियो कस्तो खालको त्यो हुन्छ नि एउटा एक्साइटमेन्ट भनौँ न कस्तो हुँदो रहेछ होइन अनि त्यो आफै जज बनेर त्यसरी जज गर्न पाउँदाखेरिको अनुभव थोरै सेयर गरिदिनु न दर्शकहरूलाई एउटा सौभाग्य हो मेन त होइन किनकि यति छिट्टै म जुन म पनि भर्खरै रियालिटी सोबाट विजेताको रूपमा चाहिँ सबैमा आज उपस्थित भइसकेको मान्छे र आफ्नो अनुभव एउटा त्यहाँ अब सिनियर सारेगामपामा चाहिँ अब म जान्थिनँ नै किनकि होइन त्यस्तो गइन्थेन को हामी होइन भर्खरै हामी पनि अब सिक्दैछौँ र बट नानी बाबुहरूलाई एउटा सिकाउनु पाउने मौका आफ्नो एक्सपिरियन्स सेयर गर्ने मौका अनि माया स्नेह प्रदर्शन गर्ने मौका उहाँहरूलाई गाइड गर्ने मौका मिलेको हुनाले सारेगामपामा यस्तो रमाइलो भयो कि मैले जस्तो इन्जोय चाहिँ मैले अरूले गरेन होला जस्तो लाग्छ नि म केही चिजहरू देखि कैद गरिहाल्ने होइन मेमोरी हुन्छ भनेर कैद गर्ने म नै होला मलाई चाहिँ अब जिस्काएर पनि भन्नुहुन्थ्यो तपाईँ त्यहाँको के अरे मार्केटिङ पर्सनालिटी होइन होइन तपाईँ त्यो सबै त्यो त्यहाँ छुट्टै तलब हुन्छ क्या तपाईँलाई पनि भन्दै होइन म अब म यस्तो मान्छे केही काममा म इन्भल्भ भयो भने त्यो म ज्यान दिएर नै लाग्ने मान्छे हो खास होइन त्यो मैले हात हालेको काम चाहिँ त्यसमा जति सक्छु म चाहिँ त्यसलाई प्रमोट गर्न एकदम रुचाउँछु र त्यसलाई केही म त्यहाँ इन्भल्भ भइसकेपछि यहाँ सिडी बिजे थियो र यो कति राम्रो भयो भन्ने एउटा होस् होइन भन्ने प्रयास गर्छु अब धेरै ठाउँमा सफल पनि नभए होला बट सारेगामपामा मैले इन्जोय एउटा एकदम गरेँ गाइडेन्स बच्चापछिले एकदम गरेँ सबैभन्दा रमाइलो पनि मै भएको थिएँ म अलिकति ह्युमरस कमेडी गर्न रुचाउने रमाइलो गर्न रुचाउने मान्छे भन्नु त्यस्तो होइन
होइन जस्तो अहिले हामी बोल्दै गर्दा पनि केही चिज भयो भने त्यसलाई चाहिँ अलिकति जस्ट भनौँ न रमाइलो तरिकाले प्रस्तुत हुने कोसिस गर्छु म होइन अब अलिक केटाकेटीपन बचपना देखाउँछु क्या होइन लाग्नु होइन त्यो इन्स्ट्यान्ट आउने कुरा हो क्या मैले गर्छु भने तयारी चाहिँ कहिले पनि हुँदैन मेरो होइन त्यस्तो टाइपको रमाइलो म गर्थेँ म त्यहाँ जस्तो कहिलेकाहीँ जस्तो अघि भर्खर हाम्रो विश्व नेपाल दाइले भन्नुभयो कालीप्रसाद दाइले गीत गाउँदै हुनुहुन्थ्यो प्र्याक्टिसको बेलामा म गरेँ त्यतिकै नाच्दै ओ कोरियोग्राफर क्यान्सल सिडी ओन्ली सिडी डान्स गर्छ भन्नुभयो है काली दाइले कोरियोग्राफर छ 10-15 कोरियो झन् फर इक्जाम्पल डान्सर्सहरूलाई क्यान्सल गरी हामी रमाइलो गराएको थियौँ त्यस्तै त्यस्तै चाहिँ रमाइलो भइरहन्थ्यो त्यो एकदमै अनफर्गेटेबल मोमेन्ट हो सारे ओके अब मुभी आउँदैछ हजुरको त होइन अब थोरै हाम्रो दर्शकहरूलाई पनि जानकारी दिइहालौँ न अहिल्यै हो मौका मुभीको बारेमा मुभीको बारेमा त दर्शकहरूलाई जानकारी अघि आधी अधुरो दिइहालेँ बाँकीको एकदमै खुलस्त पारेर हजुरहरूलाई जानकारी छिट्टै लिएर आउनेछ हामी यो अहिले चाहिँ दुरी मजबुरी टिम दुरी मजबुरी विशेष कुराकानी गर्दा दुरी मजबुरीलाई नै प्रायोरिटी दिउँ न पाइलालाई हामीले पहिलाको लागि छुट्टै फेरि दर्शकहरूलाई हामीले लिएर कोसिसले आउनेछौँ अशुको मुभी हेर्न तपाईँ कति आतुर हुनुहुन्छ थाहा थियो मुभी मलाई त के पनि थाहा थियो भने वा हाम्रो दुरी मजबुरीमा इन्भल्भ हुनुभन्दा अगाडि नै उहाँ फिल्ममा आबद्ध भइसक्नु भएको थियो सुटिङ कम्प्लिट भइसक्यो अब मात्र हलमा लाग्नलाई एउटा कम्प्लिट भइसक्यो अर्को यस यो चाहिँ मेरो सेकेन्ड हो डेबी अलरेडी भइसक्यो गर्दाखेरि मैले अलरेडी मुभीको सुट सकाएर आएको थिएँ यो अहिले ड्युटी लकडाउनले गर्दा हलहरू बन्द भयो नि त कतिपय राम्रो राम्रो ब्यानरहरू कुनै अहिले अलिकति पोस्टपोन भएको छ डिले भएको छ त्यसले गर्दा चाहिँ रिलिज डेट सरिरहेको छ ओके दाइ अन्तिममा छ अन्तिममा एउटा गीत सुन्छौँ किनकि यति मिठो आवाज छ हजुरको होइन कुन गीत सुनाउँ त अब जुन गाइसक्नु भएको छ अरू कुनै अब मनपर्ने भन्दाखेरि त म सबै गीतलाई एकदम सबै मिठो छ मनपर्छ सबै गीत मनपर्छ अघि कुरा गीत ल म त्यो गाउन चाहन्छु सम्झिन चाहन्छु यस गीतका रचनाकार डिपी खनाल सङ्गीतकार शङ्कर थापा इस्मान अनि हामी चारजनाले गाएको गीत फेरि यो रचना रिमाल म मेरो मिसेस मनिषा राई अनि रमेश कणेलजी चारजनाले गाएको गीत चारजनै खेल्नु भएको गीत हो होइन र स्विकार्नुहोला आमालाई छिमेकीले कुरा लाएछन् लुकी लुकी लाखको माया थाहा पाएछन् बसिन सक्नु पारे हल्ला गरेर डाँडै काटी जाउन माया सल्लाह गरेर ओए बसिन सक्नु पारे हल्ला गरेर डाँडै काटी जाउन माया सल्लाह गरेर भाउजूले मार्सिन्छ तर हाम्रो भाउजू एकदम बुझ्ने हुनुहुन्छ मलाई त तपाईँ भए पनि कहाँ एउटा हजुरलाई आज एउटा नारी नै नारीको शत्रु हो भने आज हजुरले प्रुभ गर्नुभयो होइन मेरो मिसेसले त के भन्नु बुढा तपाईँ किन यस्तो हो क्या कोही केही स्क्यान्डल भेट्दिनँ कोही केटीसँग अँगाल मार्किन देख्दिनँ कोही केटीसँग अलिअलि बुढीलाई हेरेर त म त्यस्तो लाटो पनि छैन भनेर देखाइदिएँ देखाउनु पाइन्छ नि त होइन ओके थ्याङ्क यू सो मच दर्शकहरूलाई फेरि पनि दुरी मजबुरी फिमेल भर्जनमा आएको छ नाक्सी इन्टरटेनमेन्टबाट होइन हेरिदिनु होला भन्दै यहाँ दुवैजनालाई फेरि पनि सफलताको कामना गर्दै थ्याङ्क यू सो मच अमूल्य समयको लागि थ्याङ्क यू हजुरहरूले हेरिदिनु होला प्लिज है